यसलाई सकारात्मक रूपमा लिनुभयो तपाईँहरूले सहमतिले जनअभिमत भन्ने एउटा शब्द विवादित भइरहेको छ नि पहिला पाठसेवा बुकिङ अधिकार छ पाठसेवा बुकिङ कोही अलग्गा अधिकार छ राम्रोले अधिकार छ अरू सरकारको अधिकार छ मैले अहिले घोषणा गरेर सिकाएर चुनाउँछु भनेको पनि छैन मैले पनि सोध्छु सल्लाह गर्ने गर्छु भनेर सोधेको त्यसका सबैलाई चुनाउने अधिकार छ नि अब मैले सहमतिमै जानु खोजिरहेको छु अब त्यो नेपाली पार्टीको विधान छ विधानसभा हेर्ने कुरो नि नेपाली गर्छु विधान अनुसार हेर्ने आएको छु विधान सबै खोज्दा खोज्दा काम गर्दै पाएन मैले सबै हुँदैन के हुन्छ सहमतिको नाममा धेरै कुरो पनि जाडो भयो काम गर्ने निर्वाचित वडा स्तरमा निर्वाचित डराउने नेताहरू किन आवश्यकता पार्टी हिजो चाहिँ कृष्ण प्रसाद भट्टराई हुँदाखेरि त्यही अवस्था थियो मेरो नयाँ कुरा होइन कृष्ण प्रसाद हुँदाखेरि त्यही अवस्था सुशील कुमार हुँदाखेरि त्यही अवस्था अब मलाई चेन्ज गर्नु मैले के भने हिजोसम्म त्यही छन् नि अहिले हटाउनु कति हिजो केही बोल्नु सक्दैन त्यो विचार ठिकै छ त्यो भन्दा के छ भनेदेखिलाई मलाई थाहा छैन छु म जहिले पनि तलाउ सलाउ लिएर आएको छु केन्द्रीय संसदीय पार्टीसँग भोलि पनि लिएर आउँछु केही छैन तर के मान्छे भयो तिम्रो लाज त्यस्तो धेरै मान्छे केही कुरा कारण हुन्छ केही कुरा इस्यु उठेका छन् सुमारो पार्टीमा कतिपल्ट पाउने मान्छे त्यो मान्छेले भन्ने पनि छन् तलबाट माथि केही पनि तलबाट बिमारले केही पनि के यो हाँसी त्यो मिम्बर अब महाधिवेशन मेम्बर भए पनि लड्न पाउँछ अब त अब महाधिवेशन प्रतिनिधि पनि केन्द्रीय संसदमा लड्न पाउँछ केही कुरा कारण हुन्छ केही कुरा इस्यु उठेका छन् सुमारो पार्टीमा कतिपल्ट पाउने मान्छे त्यो मान्छेले भन्ने पनि छन् जस्तै तलबाट माथि केही पनि तलबाट बिमारले केही पनि के यो हाँसी त्यो मेम्बर अब महाधिवेशन मेम्बर भए पनि लड्न पाउँछ अब त अब महाधिवेशन प्रतिनिधि पनि केन्द्रीय संसदमा लड्न पाउँछ तपाईँको भोट टाइम छ निम्सुको चाहिँ नि अब त्यस्तै भयो अब चाहिँ के भन्छ उनीहरूले पास गरे हो निम्सु उहाँले पास गरे हो चाहिँ बत्तिस वर्ष भयो मैले गरे पनि उहाँले गरेकोले गरेका हो बत्तिस वर्षमा अब एक वर्ष नहुने अहिले आउँदो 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 महाधिवेशन पछाडि बत्तिस वर्ष लागु गर्ने भन्ने छ निर्णय त्यो भएको कहिले अहिले हुनुपर्छ सम्बन्धित राज्यले उयो गर्नु छ जनसङ्कटै पाइन्छ किन राउतले चाहिँ अब यो जनमत सङ्ग्रह भनेर व्याख्या गरेका छन् उनीहरूले प्रवक्ताले नै जनमत सङ्ग्रहको लागि प्रसाद भनिसकिहाल्छ उन्नाइसवटा मन्त्रालय छ मेरो टाउकोमा यहाँ कहाँ थाहा हुन्छ के कुरा एउटा क्वेसन सहजिन नेपाली गायनले धर्मको बारेमा रिथिङ गर्दैछ कि पुरानै मान्यतामा छ अब सत्सङ्गजीले हिन्दू धर्मको अलि वकालत गरेको सुनिन्छ होइन त्यो पार्टीको आधिकारिकता हो कि व्यक्तिगत धारणा हो अब कुरा सुन्नु कुरा के भन्छ हामी सबै हिन्दू हुने नेपाली दुई देश के छ अब यो चाहिँ एकैपल्ट चाहिँ हिन्दू ल्याउनु चाहिँ छोरीको सुनाउँदैन मलाई या चाहिँ नेपालमा बुद्धिस्टहरू छ सरकारको विरुद्धमा प्रेसको अधिकार कसो गर्दैछ धेरै कुराहरू गर्नुपर्छ के के अधिकार खोज्न खोज्छ पूर्णमासी विधि के ल्याएको छ सभापति